तर अलिकति ठिक नभएको जस्तो भइरहेछ पुरा साइड पेन हुँदैछ अचानक बिहानदेखि हिँडेर आइसकेर भन्छ कि फेरि टिकट काट्नुपर्छ भन्दै भयो त्यसले चाहिँ मेन एराकेट चाहिँ के गरेको भन्दाखेरि 2550 बर्थ एनिभर्सरी अफ गौतम बुद्धको नाममा चाहिँ यो स्ट्याचु बनाएको होइन उनीले मलाई स्टुडेन्ट हो भनेको भने कि 20 रुपिस मात्रै लियो हो साउथको टुर स्टार्ट गरिरहेको छु Hello everyone, good morning from South Sikkim, Rabungla. As you all know, है म साउथ र वेस्टको टुरमा छु आज भइसक्यो गाइस 4 डेज घरदेखि निस्केको है घरमा के हुँदैछ कस्तो छ थाहा छैन हैन सो वेस्टको टुर त्यस्तो लामो हुन्छ भनेर मैले सोचेको पनि थिएन है तपाईहरुले वेस्टको टुर ब्लग हेर्नु भएको होला हेर्नु भएको छैन गो एन्ड चेक इट आउट गाइस सो आजदेखि भने चाहिँ म साउथको टुर स्टार्ट गरिरहेको छु आजदेखि स्टार्ट भएको छ कति दिन लाग्छ के हो थाहा छैन अहिले जस्ट उठेर फ्रेस भएर यु क्यान सी द रुम पनि एकदम म्याच भइरहेछ मज्जाले थाकिरहेको थियो गाइस मज्जाले सुतेछ 10:30 भइसकिसक्यो अब होटलबाट निस्किनै आँटेको छु तपाईहरुलाई इभिनिङको भ्यू मैले राबुङला बुद्धा पार्कको देखाएको थिएँ मर्निङको भ्यू कस्तो छ त्यो पनि तपाईहरुलाई देखाउँछु सो यु क्यान चेक इट आउट गाइस यतिको दामी ब्युटिफुल भ्यूमा चाहिँ म बसेको थिएँ राबुङलाको ठिक अपोजिट साइडमा है इट्स लाइक होटलमा एकदम दामी भ्यूकै लागि बसेको गाइस भन्नुपर्दाखेरि सो अब म तल पनि गएर तपाईहरुलाई देखाउँछु कस्तो छ के छ है मान्छे पनि कम छ जस्तो छ गाइस अब छिटो गरेर निस्किन्छु सो भेटौँ होला बाइकमा अहिलेको लागि अनि बाई बाई भएको है जस्ट मात्रै निस्केको किनभने एकदम लेट भइसकेको छ माथि हिँडेर जानु पर्दो रहेछ नि त कहाँ जा रहे आप लोग सब करने थैंक यू हाँ सो गाइस एक्चुअली रिसेप्सनको लागि चाहिँ म थर्ड फोर्थ फ्लोरमा बसेको थिएँ होइन एकदम दामी भ्यूको लागि सो ओह्रालो जानु भनेको इट्स भेरी कन्फ्युजिङ त्यहाँदेखि मैले हिजो डिनरहरू गरेको थिएँ पेमेन्ट गर्छु त्यहाँदेखि निस्किनुपर्छ हातबाट सामान झोला है इट्स भेरी डिफिकल्ट गाइस के भन्नु यहाँ पार्क गरेको थियो गाइस मैला भइरहेको पुरा जानुपर्ने वेलकम टु बुद्ध पार्क राबुङला साउथ सिक्किम है के हो कोही छैन त टिकट लाग्थ्यो जस्तो लागेको थियो त मलाई त यहाँ त छैन त नो वान इज हियर कोही नभएर अक्सिजनले पैसा नि नलिएर जस्तो छ गाइस जस्ट राइट 100 रुपिस अरे यो पो कुदाइदिउँ के हो म त गाडीमा कुदेको चाहिँ कति हो 300 घुमाएर ल्याउँछ हिँडेर त मरिन्छ होला है माथि जानु पुग्दा त पर्खिन्छ पनि ए 20-25 मिनट हुन्छ जानु पर्यो गाडीमा है ल हजुर ए बाहिर काट्नुपर्छ एन्टर भएको बित्तिकै यु क्यान सी द स्लिपिङ बुद्धा हियर है गाडीमा जाउँ भनेर सोच्दै थिएँ तर होइन हिँडेरै गयो भने तपाईँहरूलाई पनि दामी देख्छ है राम्रो देख्छ भनेर हिँडेरै जान्छु साउथ सिक्किमको प्रपर टुर कसरी उयो गर्नुपर्छ भनेर प्लेसेस फ्रम बुद्ध पार्क बजार के कति टिकट काउन्टरमा कोही थिएन यति टाढो हिँडेर आइसकेर भन्छ कि फेरि टिकट काट्नुपर्छ भन्दै भन्छ कोही थिएन म त अफ सिजनमा फ्रीमा पसेको होला हुन त टिकट काट्छ भनेको मलाई थाहा थियो होइन बसेको थिएन कोही थिएन क्युजमै को छ भनेको छैन हो कोही अहिले भन्छ पर हिँडिसकेर चाहिँ टिकट काट्नुपर्छ अरे भन्छ गाह्रो छ गाइस है टिकट पनि लियो होइन बहिनीले मलाई स्टुडेन्ट हो भनेको भने कि 20 रुपिस मात्रै लियो हो नभए चाहिँ 40 रुपिस अरे नर्मली चाहिँ सो यु क्यान सी राबुङला बुद्ध पार्क है राति त एकदम दामी देखिरहेको छ हेर्नुभयो होला तपाईँहरूले होइन अगाडिको ब्लगमा यो फाउन्टेनहरू चाहिँ राति एकदम दामी देख्छ सो माथि गएर म फर्स्ट घुम्छु त्यहाँदेखि आएर चाहिँ 1-2 फोटो खिच्नुपर्छ है गाइस राबुङमा बुद्ध भएको पनि कोही छैन 1-2 जना मात्रै मान्छेहरू रहेछ टुरिस्टहरू पस्दै थियो अघि जहाँ पनि जाँदैछु प्रायः मान्छे भेटेको छैन एकदम मजा लाग्छ मलाई चाहिँ त्यस्तै होइन गजाङ मान्छे छैन फोटो पनि राम्रो आउँदैन भिडियो पनि राम्रो आउँदैन त्यसले गर्दाखेरि चाहिँ
यो रामला बुद्ध पार्क चाहिँ झन्डै तपाईँको 60% कपरहरू युज गरेर बनाएको रहेछ है गाइस। सेरी चाहिँ अलिक अलिक हिँड्नुपर्छ है गाइस। गल्छ गर्नु चाहिँ मजाले टाइम लिएर आउनु भयो भने चाहिँ हाफ एन आवर to 1 घन्टामा घुम्नु सक्छ यो। पैसा पनि हाल्छ है, कतिले प्रेयरहरू गरेर विसहरू मागेर यहाँनिर पैसा हाल्छ है। डम्मै छ पैसा। आफ्टर द यति लामो गाइस हिँडेर चाहिँ म आइपुगेको छु स्ट्याचुको छेउमा है। रामला बुद्ध पार्क तपाईँहरूलाई थाहै छ, इट्स रिलिजियस प्लेस होइन। अन्त यो चाहिँ कहिले बनाएको भन्दाखेरि 2006 to 2013 बिट्विनमा बनाएको होइन गाइस। एन्ड यसको हाइटहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ 130 फिट हाइट एन्ड 40 मिटर्स। यसलाई चाहिँ मेन एराकेट चाहिँ के गरेको भन्दाखेरि 2550 बर्थ एनिभर्सरी अफ गौतम बुद्धको नाममा चाहिँ यो स्ट्याचु बनाएको होइन गाइस। सो अलिअलि इन्फर्मेसन तपाईँहरूलाई दिएको, तपाईँहरूलाई थाहा भएकै कुरा हो। धेरैवटा कुरा गल्ती भयो भने माफ पाऊँ होइन गाइस। सो अलिअलि इन्फर्मेसन कम्ती तपाईँहरूले कहाँबाट आउनुपर्छ भन्दाखेरि चाहिँ मेन बजारदेखि चाहिँ तपाईँहरू माथि आएर चाहिँ तपाईँहरूले लेफ्ट लिएर चाहिँ आउनुपर्छ है त। सो तपाईँहरूलाई ओभरअल भ्यू बुद्ध पार्कसँगको पनि देखाउँछु। फाउन्टेन छ है, यहाँबाट बुद्धको चाहिँ एकदम दामी देखेको छ। टुरिस्टहरू भर्खर आइस बल्ल। सो मैले 2-3वटा इन्स्टाग्राम रिल्स पनि सुट गरेको छु। यु क्यान चेक इट आउट है। एलिना लिम्बूको नाममा छ इन्स्टाग्राम आइडी अनि सिनेमेटिक भ्यूहरू छ। आई होप तपाईँलाई मन पऱ्यो होला। सो गाइस अब चाहिँ निस्किनु पर्छ होइन, तर अलिकति हेल्थ ठिक नभएको जस्तो भइरहेछ। पुरा साइड पेन हुँदैछ अचानक बिहानदेखि, त्यही कारण आज लेट भयो उठ्नु पनि। मलाई पुरा साइड पेन हुँदैछ, बाइक राइड गर्नु सक्दिनँ खाले भइरहेको छ है। हेरौँ अब के हुन्छ। ब्रेकफास्ट गरिहाल्छु, ब्रेकफास्ट गरेको छुइनँ, त्यसले गर्दा म पानी कम खाइ हुँदैछ ट्राभलिङले गर्दाखेरि, त्यही भएर पनि हुनसक्छ त्यस्तो लागिरहेछ मलाई चाहिँ। सो अब चाहिँ भने सिधै म जाँदैछु माथि, त्यसको बादमा ब्रेकफास्ट गरेर चाहिँ म निस्किनु पर्छ भन्ने चाहिँ भइरहेको छ है। लु त गाइस अहिले चाहिँ भने म निस्किसकेको छु राबुङला बुद्ध पार्कदेखि होइन। एज यु अल नो ब्रेकफास्ट भएको छैन, बाइकको चेनहरू पनि लिफ्ट गर्नुपर्ने छ, एकदम उयो भइरहेछ। यहाँ सोधेको बजारै पुग्नुपर्छ जस्तो लागिरहेछ होइन। अब चाहिँ भने म यहाँदेखि निस्केको झन्डै 11:30 भयो। तपाईँहरूले यो गाडीहरूको बारेमा अलिकति इन्फर्मेसन दिनु पर्दाखेरि लाइक 300 रुपिस अरे एक गाडीको घुमाएर पनि ल्याउँछ अरे। 25 मिनट्सहरूको टाइम दिँदो रहेछ घुम्नुको लागि, परसम्म लान्छ अरे, ल्याउँदो रहेछ है। ए गाडीहरू नसकेको जस्ट 100 रुपिसको राइड रहेछ गाइस होइन। सो अब चाहिँ भने म निस्किसकेको छु राबुङला बुद्ध पार्कदेखि गाइस होइन। होटेलमै छ बाइकहरू। सो टाइटानिक भ्यू पोइन्ट जानुपर्छ भनेर चाहिँ सोच्दैछु, अब के हुन्छ होइन। इन्फर्मेसन डेस्क यहाँ देख्नुहुन्छ तपाईँहरूले, फर सेल रहेछ गाइस। यो चाहिँ आएर है किन्नु सक्नुहुन्छ। कप्परहरूको बनाउँछ होला यो त है, के को बनाउँछ। सो बाई बाई राबुङला बुद्ध पार्क है। यो गाइस एक्जिट गरिसक्यो, भर्खर मान्छे आउनु सुरुवात हुँदैछ, म निस्किसकेको छु। ओपनिङ टाइम 9 बजी AM होइन, क्लोजिङ टाइमहरू चाहिँ 6 PM रहेछ है। म चाहिँ हिजो अलिकति ढिलो भएको थियो, आउनाले बन्द भइसकेको थियो, नभने हिजो नै ब्लग गर्थेँ यो है। लु त गाइस है, राबुङला बुद्ध पार्क पनि भिजिट भयो। अब एकछिन म बजार साइड जाँदैछु, किनभने गराजमा काम पनि छ, ATMमा पैसा पनि निकाल्नु छ, ब्रेकफास्ट पनि गरेको छुइनँ। सो बजारदेखि त म अलिकति झन्डै 2 किलोमिटरहरू माथि बसेको छु नि त, त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ बजार जाँदैछु है त। सामानहरू चाहिँ मैले होटेलमै छोडेको छु हो। अहिले आएर पिकअप गर्ने, फोन पनि त्यहीँ छोडिरहेको छु, चार्जै थाम्दैन हो फोनमा भिडियोहरू गर्दा टाइटानिक भ्यू पनि जानुपर्ने छ। आफ्टर द्याट ब्याक भएर यही बाटो आउनुपर्छ, त्यसले गर्दा मैले सामान ब्यागहरू सबै उयसमै छोडेर त्यत्तिकै जाँदैछु अहिले चाहिँ।
पैसा सब खलास गाई सक्यो डल्लै सक्यो एक्सक्युज मी दा खाजामा के हुन्छ होला है पक मोमो छ भेज मोमो सुक्खा रोटी कर्ची मिर्ची सुक्खा रोटी कर्ची मिर्ची पनि हुन्छ है सुक्खा रोटी कर्ची मिर्ची एउटा गरिदिनुहोस् कि त्यो गरिदिँदा गर्नुहोस् न मोमो त रेडी छ है चिया हुन्छ कुन चाहिँ दुध होला है गाईकै हो गाइस ब्रेकफास्ट गर्न आँटेको सुक्खा रोटीमा आएछु नुनको चाय है कप चाहिँ एकदम दामी रहेछ है तातो तातो रोटी विथ मासु बिना चाहिँ भात लाग्यो नि अरे गाइस लु ब्रेकफास्ट हो कि लन्च हो भयो है एकदम दामी रेस्टुरेन्ट युजिङ गर्नु रहेछ दामी दामी अङ्कलले रोटी दिनुभयो मोमो पनि दामी चिया पनि दामी है सो मेरो ब्लग डे 1 है साउथ सिक्किमको ब्लगलाई म यहीँ एन्ड गर्दैछु होइन कन्टिन्यू ब्लग आइबस्छ गाइस साउथ सिक्किम कतिवटा आउँछ तपाईँले हेर्दै गर्नु होला होप यु गाइस लभ इट सो स्टे ट्युन फर नेक्स्ट ब्लग अनि दोज हु आर न्यू टु माई च्यानल प्लिज डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब टु माई च्यानल फर मोर अपडेट्स फर मोर भिडियोज सो अहिलेको लागि बाई बाई